हामीले जुन काम गर्ने एउटा मौका पाएका छौँ, यो मौकालाई पनि सुनौलो अवसरको रूपमा लिँदै हामी उहाँलाई धेरै सुस्वास्थ्य अनि सुरक्षाको पनि कामना गर्दै उहाँलाई हामी खदा अर्पण गरेर यो सहयात्री हामी पनि बन्न पाउँदाखेरिको एउटा उद्गार अभिवादन कृतज्ञता सहित उहाँलाई पनि हामी खदा लगाएर शुभकामना साथसाथै हामी पनि तपाईँको साथमा छौँ भन्ने यो हामी सङ्केत गर्न चाहन्छौँ। मनमा थियो जुन आज हामीले मनबाट त्यो बन्धनमुक्त भएको हामीलाई अनुभव भइरहेको छ। हामी आज खुसी छौँ, हाम्रो चेहराबाट तपाईँहरूले चाल पाउनुहुन्छ कि हामी कुन चाहिँ बन्धनमा थियो अनि बन्धमुक्त भएका छौँ। आज त्यो बन्धनमुक्त चाहिँ हामी कसरी भएका छौँ भन्दाखेरि जुन चाहिँ विसङ्गवाद थियो विचारहरूको, त्यो विसङ्गतवादी विचारबाट हामी आज मुक्त भएका छौँ। हामी जिटिए सेन्ट्रिक पोलिटिक्सदेखि माथि उठेर विकासदेखि माथिको जाति अस्मिता अस्तित्वको जुन चाहिँ एउटा कथनी मात्रै होइन करनी पनि अब चाहिँ हामीले गर्नुपर्छ भन्ने जुन एउटा मूल विषय तेस्रो अध्यायका प्रणेता श्रद्धेय विनय तामाङज्यूले जुन उठाउनु भएको छ, त्यो मध्यम मार्गलाई उहाँले शङ्खघोष गरिसक्नु भएको छ। त्यसको त्यो अध्यायको हामी पनि सहयात्री आज हुन पाउँदाखेरि हामी खुबै नै हर्षित छौँ। साथसाथै तपाईँहरूले जुन चाहिँ न्यानो अभिवादनसहित हामीलाई एउटा योद्धाको रूपमा एउटा योद्धाले अर्को योद्धालाई जसरी स्वागत गर्नुपर्छ भन्ने एउटा छ, त्यो तपाईँहरूले आज हामीलाई न्यानो अभिवादनसहित स्वागत गरिदिनु भएकोबाट हामीले यो चाल पाउँछ कि हामीले जे परि गऱ्यौँ राम्रो गऱ्यौँ, जेको लागि उठेको छौँ हामी सत्यको लागि उठेको छौँ। अनि सत्यको साथमा हामी सम्पूर्ण आज आएका टोली लगायत अरू पनि आउने दिनमा हामीसँग जोडिनेछन्। उहाँहरूलाई लिएर तपाईँहरूको सहयात्री हामी पनि बन्न पाएकोमा कृतज्ञतासहित तपाईँहरूको सहयात्रीमा हामीले आगामी दिनमा जे जति तपाईँहरूले हामीलाई जिम्मेवार दिएर पठाउनुहुन्छ त्यो जिम्मेवार निष्ठापूर्वक हामीले लिएर जानेछौँ, यो पनि प्रण गर्छौँ। अनि तपाईँहरूको यात्रामा अघि बढ्दाखेरि घाम पानी रुजी बिजी साँझ बिहान अन्धकार जे पनि आउँछ त्यसको लागि पनि त्यो फेस गर्नको निम्ति पनि हामी कटिबद्ध छौँ। अनि त्यसको निम्ति पनि आज म गायत्री मुखिया गोर्खा जनमुक्ति मोर्चा जो जिल्ला समितिको महासचिव थिएँ, आजदेखि त्यो पद त्यागेर 33 नम्बर समष्टिको इन्चार्ज पनि थिएँ, त्यो पद पनि त्यागेर आजदेखि उपरान्त म तेस्रो अध्यायका प्रणेता श्रद्धेय विनय तामाङज्यूको छत्रछायामा हामी सबै नै एक भएर काम गर्नेछौँ भन्ने प्रण राख्दै यो तपाईँहरूको न्यानो अभिवादन अनि तपाईँहरूले हामीलाई जस्तो प्रकारले स्वीकार्नु भयो यो स्वीकृतिको निम्ति पनि तपाईँहरूप्रति धेरै धेरै आभार प्रकट गर्दै मेरो दुई शब्दलाई यही अन्त गर्न चाहन्छु। थ्याङ्क यू सो मच। किनभने पार्टी छोडेर अर्को पार्टी त के अब यहाँ हामीले जोइन गरिसकेपछि उता रिजाइन गरेर यता आइसकेपछि केही त भन्नै पर्छ। खास कुरो के भन्ने भनेदेखि मलाई विनय भाइसँग जुन प्रकारको मेरो 2018 साल तल भेट भएको राति 12 बजी हामी त्यति बेला 5-7 जना म साथीहरू लिएर आएको थिएँ। उहाँसँग धेरै कुरा भयो, सबै भाइहरूले मन परायो उहाँको कुराहरू। कतिले भन्छ अलिक बोल्नु चाहिँ खडङखास बोल्छ, अलिक खस्रो बोल्छ हो भने त्यही त हो त मान्छेको त। चिप्लो लाउनु हुँदैन मान्छे, मेरै बेहोराको छ भन्ने सबैलाई म पनि त्यसै भन्छु सबैलाई। म कसैलाई पनि चिप्लो दल्दिनँ, हुन्छ हुन्छ हुँदैन हुँदैन त्यो खालको मान्छे म हो। त मेरै बेहोराको मान्छे हो उहाँ पनि, तर मनमा त्यस्तो कालो कप्टो छैन, जे भन्छ सिधै भन्छ उहाँले चाहिँ भनेर चाहिँ अब सबले मन पराएको छ। त्यही कुरोलाई लिएर
मैले भेट्दा ओर्दा नै बेसी जस्तो विनय भाइसँगै भेट्थेँ म। अनित थापासँग मेरो भेटघाट हुँदैन। उसले के भन्थ्यो, एकखेप भाइसित सल्लाह भएर भेट्न जानु नि भन्यो कि कुद्दा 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 हो घरि दाउलदेखि माथि कहाँ निक्ल्यौँ हो, त्यहाँ त होइन अरे, फेरि कोनीका पूजा गर्दैछ भन्यो। फेरि पूजामा आयौँ। पूजामा आएर बस्दा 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 फेरि कोनी कहाँ लग्यो हो। त्यो फर्स्ट टाइम। सेकेन्ड टाइम एउटा हाम्रो अब पेसाले म ठेका बिगा गर्छु, त्यो ठेका बिगाको काम लिएर हामी त्यो पनि अब साझामा पार्टनरसिपमा यो 100 डेज सप्लाई छ नि, त्यो सप्लाईको काम दिनुपर्छ भन्ने कुरो भएर चाहिँ हामीले काम पनि पाइसकेकै हो। 9,500 लेख्नु पनि 95,000 भइदियो। त्यो छिटो त्यो के अरे त्यो नेटमा चाहिँ त्यस्तो खालको भइदिएर त्यो काम भएन। र पनि कुदाइ गर्दाखेरि भाइले नै भन्नु होला गएर भेट्नु भन्नुभयो। भेट्नु आयौँ। भेट्नु आउँदाखेरि सोनादामा बोलायो, खरसाङ बोलाएको थियो। पहिला सोनादामा आउनु भन्यो। सोनादामा गयो, सोनादा खोज्यौँ कहाँ छ, तल पुरानो गएको छ भने। कहाँ हो कहाँ हो, त्यहाँ भेट्यौँ। त्यहाँ भेट्ने बित्तिकै लु जाउँ अब फेरि खरसाङै भन्यो। फेरि खरसाङ फर्कायो। खरसाङ फर्काएर कहाँ जान्छ, त्यहाँनिर एउटा बक्सिङको के हुँदै रहेछ प्रोग्राम, त्यो प्रोग्राममा गयो। त्यो प्रोग्रामबाट नि फेरि यहाँ पनि होइन भने फेरि घुमाएर माथि त्यो के अरे टुरिज्ममा आयो। त्यहाँ आएर घुम्दा घुम्दा हत्तु भयो हो। त्यहाँदेखि आएर बात मार्दाखेरि अब उसको कुरो त अब पहिले सेट गरिसकेको रहेछ। मलाई त यो बुढो मान्छेले चाहिँ किन ल्याएको भन्छ। अरे त्यही हो बोल्ने तरिका। मेरो छोरा जस्तो मान्छे हो त्यो अनित त। मेरो राजनीति जीवन 40 वर्ष भयो मैले राजनीति पोलिटिक्स गरेको। अहिले म 75 वर्ष पुग्दैछु। 30 वर्षदेखि मैले राजनीति गरेको। उसले मलाई सिकाउनु पर्छ। म बुढो भयो कि तन्देरी छु। बाघ बाघै हो, बुढो बाघ पनि बुढै हो, तर बाघै हो। त्यहाँदेखि मलाई मन नपरेको मान्छेको, त्यहाँदेखि मलाई पटक्कै मन पर्दैन। अनुहार पनि हेर्नु मन पर्दैन। एकखेप कुमाई भिजिट गयो, 3 कटेरतिर गएछ। त्यहाँ मैले थुप्रो स्कुलहरू बनाइदिएको छु। यो स्कुलमा गुरुहरू पनि दिएको थियो। स्कुलमा नै त्यो एसएसकेहरू एमएसकेहरू। यो कसले गरेको, शङ्खमणि राईले। यो कसले गर्यो, शङ्खमणि राईले। अन्त म केटाले भने राति भेट्नु जाउँ न भने उनीहरू रक्सी सक्सी माछा बोकेर गएको रहेछ। हाम्रो प्रेसिडेन्ट 45 को समष्टिको प्रेसिडेन्टले सँगै जाउँ न भने म आउँदैछु भन्यो। म त अरू केटा लिएर गइहालेँ। अन्त तिमी त किन ढिलो गर्यो? होइन एउटा ब्ल्याक डक र अलिक माछा लगिदिनु पर्थ्यो र पछाडि ठट मान्छे भनेर मैले कराएँ पनि हो। अन्त नेता आयो रक्सी र जाँडा लिएर जानु। अरे उनीहरूसँग त के छ कुरो छ, खडङ्गास कुरो पो राख्नुपर्छ त। मलाई चाहिँ भन्यो तपाईँले धेरै काम गर्नुभएको रहेछ र भन्यो। त्यति बेला टाइममा गऱ्यो अलिअलि, अब त्यस्तै हो भनिदिएँ हो। तपाईँको निकै गुणगान रहेछ त्यहाँ भन्दै थियो मलाई। त्यहाँ मात्रै होइन 8औँ पनि छ, तपाईँ जानुभएको छैन, 8औँ पनि छ भनिदिएँ मैले हो। मान्छे चाहिँ नि अब के भन्नु, अब त्यो बयान गरेर बयान गरि नसक्नुको मान्छे रहेछ। त्यो ठाउँै छैन बयान गर्ने। त्यस्तोको पछि चाहिँ म लाग्दिनँ। अस्ति मैले उसको हाम्रो सेक्रेटरीलाई भनिदिएँ मैले। त्यहाँ मरौमा भेट भयो, च्याङ्माको बाउ खसेको छ, त्यहाँ भेट भयो। भोलि कि पर्सि अघिदेखि हाम्रो एउटा मनमा थियो, जुन आज हामीले मनबाट त्यो बन्धनमुक्त भएको हामीलाई अनुभव भइरहेको छ। हामी आज खुसी छौँ। हाम्रो चेहराबाट तपाईँहरूले चाल पाउनुहुन्छ कि हामी कुन चाहिँ बन्धनमा थियो अनि बन्धमुक्त भएका छौँ। आज त्यो बन्धनमुक्त चाहिँ हामी कसरी भएका छौँ भन्दाखेरि जुन चाहिँ विसङ्गवाद थियो विचारहरूको, त्यो विसङ्गतवादी विचारबाट हामी आज मुक्त भएका छौँ। हामी जिटिए सेन्ट्रिक पोलिटिक्सदेखि माथि उठेर विकासदेखि माथिको जाति अस्मिता अस्तित्वको जुन चाहिँ एउटा कथनी मात्रै होइन करनी पनि अब चाहिँ हामीले गर्नुपर्छ भन्ने जुन एउटा मूल विषय तेस्रो अध्यायका प्रणेता श्रद्धेय विनय तामाङज्यूले जुन उठाउनु भएको छ, त्यो मध्यम मार्गलाई
उहाँले शङ्खघोष गरिसक्नु भएको छ। त्यसको त्यो अध्यायको हामी पनि सहयात्री आज हुन पाउँदाखेरि हामी खुबै नै हर्षित छौँ। साथसाथै तपाईँहरूले जुन चाहिँ न्यानो अभिवादनसहित हामीलाई एउटा योद्धाको रूपमा एउटा योद्धाले अर्को योद्धालाई जसरी स्वागत गर्नुपर्छ भन्ने एउटा छ, त्यो तपाईँहरूले आज हामीलाई न्यानो अभिवादनसहित स्वागत गरिदिनु भएकोबाट हामीले यो चाल पाउँछ कि हामीले जे परि गऱ्यौँ राम्रो गऱ्यौँ, जेको लागि उठेको छौँ हामी सत्यका लागि उठेको छौँ। अनि सत्यको साथमा हामी सम्पूर्ण आज आएका टोली लगायत अरू पनि आउने दिनमा हामीसँग जोडिनेछन्। उहाँहरूलाई लिएर तपाईँहरूको सहयात्री हामी पनि बन्न पाएकोमा कृतज्ञतासहित तपाईँहरूको सहयात्रीमा हामीले आगामी दिनमा जे जति तपाईँहरूले हामीलाई जिम्मेवार दिएर पठाउनुहुन्छ त्यो जिम्मेवार निष्ठापूर्वक हामीले लिएर जानेछौँ, यो पनि प्रण गर्छौँ। अनि तपाईँहरूको यात्रामा अघि बढ्दाखेरि घाम पानी रुजी भिजी साँझ बिहान अन्धकार जे पनि आउँछ त्यसको लागि पनि त्यो फेस गर्नको निम्ति पनि हामी कटिबद्ध छौँ। अनि त्यसको निम्ति पनि आज म गायत्री मुखिया गोर्खा जनमुक्ति मोर्चा जो जिल्ला समितिको महासचिव थिएँ, आजदेखि त्यो पद त्यागेर 33 नम्बर समष्टिको इन्चार्ज पनि थिएँ, त्यो पद पनि त्यागेर आजदेखि उपरान्त म तेस्रो अध्यायका प्रणेता श्रद्धेय विनय तामाङज्यूको छत्रछायामा हामी सबै नै एक भएर काम गर्नेछौँ भन्ने प्रण राख्दै यो तपाईँहरूको न्यानो अभिवादन अनि तपाईँहरूले हामीलाई जस्तो प्रकारले स्वीकार्नु भयो यो स्वीकृतिको निम्ति पनि तपाईँहरूप्रति धेरै धेरै आभार प्रकट गर्दै मेरो दुई शब्दलाई यही अन्त गर्न चाहन्छु। थ्याङ्क यू सो मच। दिनुपर्छ भन्ने मेरो उयो हो र यसै क्रममा विभिन्न जग्गाहरूमा म जुन पार्टीमा थिएँ पहिला उहाँहरूसँग मेरो एकदमै दैनिक सम्पर्कमा पहिला पनि थियो, अहिले पनि थियो। एउटा मानवताको हैसियतले पनि, साथीभाइको हैसियतले पनि अनि आत्मीयताको हैसियतले पनि। र यसै क्रममा आज म एकदमै धन्यवादी छु। म आभार अनि कृतज्ञता पनि म प्रकट गर्न चाहन्छु कालिम्पोङलाई र विशेष गरेर कालिम्पोङ जिल्ला कमिटीका महासचिव गायत्री गुरुमा, उहाँ साथै हाम्रो कालिम्पोङ जिल्ला समितिका उपाध्यक्ष, साथसाथै 45 नम्बर समष्टिका कार्यकारी अध्यक्ष लगायत गोरुबथान महकुमा समितिका सल्लाहकार, जसले धेरै राजनीतिमा भोटहरू हटाइसकेका छन्, शङ्खमणि दाजु, उहाँहरू दुवैको नेतृत्वमा कालिम्पोङमा अघि मात्र एउटा प्रेस भेला बोलाएर हामी वर्तमान पार्टीमा बस्ने छैनौँ अनि हामी आफ्नो स्वेच्छाले आउँदो दिनहरूमा दार्जिलिङ पहाडको भविष्यको निम्ति, तराई र डुवर्सको भविष्यको निम्ति अनि समस्याग्रसित यस जग्गाको निम्ति तेस्रो अध्यायबाट केही न केही पनि हाम्रो पनि सहयोग सहायता गर्ने मनसाई बनाएर उहाँहरूले राजीनामा दिनुभयो अनि साथसाथै तेस्रो अध्यायलाई समर्थन गर्नुभयो। म पुनः उहाँहरूलाई आभार अनि कृतज्ञता प्रकट गर्न चाहन्छु अनि सम्पूर्ण कालिम्पोङवासीलाई म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु अनि विशेष गरेर कालिम्पोङका मिडियाका भाइहरू बहिनीहरू जो पनि आजको प्रेस भेलामा उपस्थित थिए, यस सुसमाचारलाई तपाईँको माध्यमबाट चारैतिरबाट फैलेर गयो। 1 घन्टाभित्रमा धेरै यसले उताउ चढाउ ल्याइदिइहाले पहाडमा। भनिन्छ राजनीतिमा केही प्रकारको गहिरो उताउ चढाउ आउँछ भने इतिहास साक्षी छ, त्यो कालिम्पोङबाट भएको छ। सायदै 2021 को कुनै एउटा शुभ दिनको निम्ति उताउ चढाउमा राजनीतिमा पहल भएको छ भने कालिम्पोङबाट भएको छ अनि भोलि केही दिन केही हुन्छ भने विशेष 15 तारिक जुलाईको अपराह्न जुन मैले एउटा निर्णय लिएँ दार्जिलिङ पहाडको लागि,
तराईको लागि, डुवर्सको लागि अनि समुद्र गोर्खाको लागि। तत्पश्चात दार्जिलिङ पहाडको राजनीतिमा धेरै उताउ चढाउहरू देखिन गयो। कोभिडको सङ्क्रमण कालमा सायदै अहिले जनमानसको मस्तिष्कबाट कोभिड बिर्सेर गयो पहाडमा। बरु राजनीति कतापट्टि जान्छ या राजनीतिले पहाडको राजनीतिले आउँदो दिनहरूमा कस्तो रूप धारण गर्छ यहीमै चिन्तित भइरहेको हामीलाई भान भइरहेको छ। र यसै क्रममा मैले त्यस दिन मेरो राजनीतिक जीवन 33 वर्षसम्म जाँदाखेरि पहिलो अध्याय नै भनौँ म जहिले पार्टीसँग थिएँ, दोस्रो अध्याय भनौँ राजनीतिको त्यो म गोर्खा जनमुक्ति मोर्चासँग थिएँ। र अब मेरो रहल अनि भनौँ अन्तिमै हुन्छ होला यो तेस्रो अध्यायको राजनीति गर्न चाहन्छु भनेर मैले उक्त दिन भनेको थिएँ। र यो विषयमा धेरै जिज्ञासाहरू उत्पन्न भयो, धेरै प्रश्नहरू पनि आए, धेरै जनमानसमा या नेतृत्वहरूमा। अनि म जुन पार्टीमा थिएँ त्यो पार्टीका नेतृत्वहरूदेखि लिएर कार्यकर्ता समर्थकहरूमा पनि यो कुरोहरू जन्मेका हुन्। अनि कतिजना मसँग आएर बातचित पनि भयो, कतिवटा कुरोमा सन्तुष्टि पनि भयो। र मेरो चाहिँ भनाइ के थियो भन्दाखेरि पहिला मैले कुन अध्याय गर्दैछु, अध्यायको बाहिरी खेस्टा भित्र त म बताउन सक्दिनँ होला, तर बाहिरी खेस्टा तपाईँले बुझेर जानुपर्छ ताकि त्यो कुरो मन पर्यो भने तपाईँले त्यो यात्रामा सहभागी बनाइदिनुहोस्। यदि मन परेन भने म एक्लै पनि तय गर्न चाहन्छु, किनभने मेरो आफू यहाँबाट भगवानको घरमा जानुभन्दा अगाडि मैले यत्रो वर्षको राजनीतिमा केही न केही मैले समाजलाई, जातिलाई, पहाडवासीलाई, तराईवासीलाई, डुवर्सवासीलाई दिनुपर्छ भन्ने मेरो उयो। र यसै क्रममा विभिन्न जग्गाहरूमा म जुन पार्टीमा थिएँ पहिला उहाँहरूसँग मेरो एकदमै दैनिक सम्पर्कमा पहिला पनि थियो, अहिले पनि थियो। एउटा मानव तपाईँको माध्यमबाट चारैतिरबाट फैलिएर गयो। 1 घन्टाभित्रमा धेरै यसले उताउ चढाउ ल्याइदिइहाले पहाडमा। भनिन्छ राजनीतिमा केही प्रकारको गहिरो उताउ चढाउ आउँछ भने इतिहास साक्षी छ, त्यो कालिम्पोङबाट भएको छ। सायदै 2021 को कुनै एउटा शुभ दिनको निम्ति उताउ चढाउमा राजनीतिमा पहल भएको छ भने कालिम्पोङबाट भएको छ। अनि भोलि केही हुन्छ भने यसको सम्पूर्ण श्रेय कालिम्पोङमा जान्छ। अनि इतिहास पनि यो साक्षी छ र आउँदो दिनहरू पनि यसले सुनौलो अक्षरमा यसले लेखेको हुन्छ भन्ने म आशा साँच्छु। र आजदेखि प्रत्यक्ष रूपमा, अब 80सम्म अप्रत्यक्ष रूपमा उहाँहरूले काम गर्दै थिएन होला, तर आजदेखि प्रत्यक्ष रूपमा जो जति पनि आज आए उहाँहरू नेतृत्व आउनुभएको छ। विशेष गरेर उहाँहरूलाई सम्पूर्ण टोलीलाई म स्वागत पनि जनाउँछु। र विशेष म कालिम्पोङ जिल्ला अन्तर्गत विभिन्न जग्गाका, समष्टिका अनि सम्पूर्ण नेतृत्वहरूलाई, कार्यकर्तालाई या साधारण जनमानसलाई म यो भन्न चाहन्छु, यदि तपाईँहरू पनि तेस्रो अध्यायमा पहाडलाई माया गरेर के गर्नु चाहनुहुन्छ भने कालिम्पोङले अब उसो आजदेखि गायत्री मुख्य गुरामा अनि शङ्खमणि राई दाजुसँग सम्पर्क राख्नुहोला। र म केही दिन पश्चात म फेरि कालिम्पोङ आएर तपाईँहरूसँग भेटघाट गर्नेछु। अनि त्यस समय कालिम्पोङलाई मैले के भन्नुपर्ने हो, कालिम्पोङको जनतालाई, मेरो सन्तानलाई मैले के सम्बोधन गर्नुपर्ने हो, उक्त दिन आएर गर्नेछु। र विशेष गरेर तपाईँहरू सम्पूर्ण कालिम्पोङवासीलाई फेरि म दार्जिलिङको तर्फबाट मुरी धन्यवाद दिँदै आउँदो दिनको निम्ति शुभेच्छा, शुभकामना प्रकट गर्छु।